टर्किस कफी भन्छ। यो चाहिँ हामीले अर्ग्यानिक भनेको अरेबिका बिज युज गर्छौँ, जुन चाहिँ हाम्रो नेपालमै उत्पादन हुन्छ। त्यो बिजलाई चाहिँ हामीले चाहिँ नयाँ तरिकाको फर्मिङ तरिकाले हजुरको जस्तै एक्सप्रेसो अमेरिकन त आजभोलि मार्केटमा धेरै चलिरहेको छ है। तर हामीले चाहिँ यो नयाँ तरिकाले आफ्नै अर्ग्यानिक कफीलाई पहिलाको जमानामा हामीले घरमा जस्तो तरिकाले खान्थ्यौँ, तर यो चाहिँ हजुरको बाहिर अरबियन कन्ट्रीहरूमा धेरै निकै नै फेमस छ। तर चाहिँ यसलाई चाहिँ नेपालमा पनि सुरु गरौँ र यसलाई चाहिँ नयाँ तरिकाको मार्केटिङ भन्ने तरिकाले छ। नयाँ तरिकाको टेस्ट मान्छेले एउटै टेस्ट खाइ वाक्क पनि परिसक्यो कि सो एउटा चाहिँ नयाँ खाले टेस्टले चाहिँ उनीहरूलाई चाहिँ एट्र्याक्टिभ र टेस्ट खाएर पनि उनीहरू फेरि आउने बाटो पनि हो भन्ने तरिकाले यो चाहिँ गर्नु थालेको। यसको प्राइस चाहिँ कति पर्छ? ओन्ली 49, जुन चाहिँ 49 रुपियाँ पर्छ हजुरको। जसले गर्दा हजुरको पोल्युसन नहोस्, इन्भाइरोमेन्टमा पनि राम्रो होस् भन्ने तरिकाले है। अहिलेको कन्डिसनमा के छ भने हजुरको जहाँ चाहिँ पोल्युसन प्लास्टिकको युजहरू धेरै भइरहेको छ। हामीले न्युज सकेसम्म प्लास्टिकलाई त युज नगरौँ भन्न सकिन्न है, रिडक्ट चाहिँ गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ हामीले यो टोकरीलाई आफ्नै पुरानो कल्चरलाई चाहिँ अप्नाइदिएको है। अब यसैमा अब दिँदाखेरि के हुने, अब भाँडा धुन मान्छे पनि नचाहिने, यसलाई यो फाल्न जहाँ फाले पनि हुने, हजुरले गाई जन्तुहरूलाई दिन पनि मिल्ने। त्यसको रिजनले चाहिँ हामीले खास गरेर यसलाई चाहिँ लुना टोकरी हजुर विशेष गरेर चटनीदेखि सबैको हामीले टोकरी र लुनामा युज गर्ने गरेको छ है।
नमस्कार है, म शङ्कर शर्मा, म चाहिँ यो ढोसाको ओनर र हजुरको मेरो लुम्बिनी बारिस्टा कफी स्कुल भनेर पनि छ है। मैले चाहिँ सुरुवातमा हजुरको कफीको मेकिङ ट्रेनिङबाट प्रोभाइड भएर अनि यसलाई चाहिँ नयाँ तरिकाको कन्सेप्ट बजारमा चाहिँ लिएर आएको है। जस्तै मान्छेहरूले एउटै टेस्टहरू खाइरहेको भएर नयाँ तरिकाको टेस्ट चाहिँ हामीले चाहिँ दिउँ भन्ने तरिकाले चाहिँ हामीले यो ढोसा एक्सप्रेसो खोलेको। अब यहाँ चाहिँ कस्तो छ भने सर, अब मान्छेहरूले धेरै जस्तो नेपालीहरूको कल्चरमा चाहिँ जहाँ गयो हजुरको मोमो चाउमिन खाने कल्चर छ। अब त्यसलाई गर्दा नयाँ तरिकाको जुन चाहिँ हाम्रो हेल्थलाई पनि राम्रो हो, अर्ग्यानिक चिजहरू खान पाउँछ। जस्तै हाम्रो अब फापडको ढोसा भयो, मकैको ढोसा, हाम्रो पुरानो जुन चाहिँ उत्पादन हुने चिजहरू छ त्यसलाई पनि मार्केटमा राम्रो तरिकाले डिजिटल मार्केटको थ्रुमा उहाँहरूलाई पनि यो चिजको चाहिँ ज्ञान हो। जस्तै हाम्रो गाउँघरमा त सबैलाई धेरैलाई थाहा छ होला, तर बजारको क्षेत्रमा चाहिँ यो फापड कोदो धेरैजनालाई यसको बारेमा नलेज पनि भएको रहन्छ है। त्यो हिसाबको हामीले चाहिँ आइटम बनाएर ढोसाको थ्रुबाट हामीले चाहिँ पहिचान एउटा गरिरहेको छौँ, त्यसलाई पनि अलिक विस्तारित गरिरहेको छ मार्केटमा है। अनि देन यसमा चाहिँ चुनौतीहरू के छ भने ग्राहकहरूले बुझ्नुहुन्न कि ढोसा भनेको खास चाहिँ के जिनिस हो। उहाँहरूलाई लाग्छ कि ढोसा चाहिँ एकदम कस्टली चिज हो, यो चाहिँ महँगो पर्छ हामीले खाना, त्यस्तो केही छैन। एक प्लेट मोमोभन्दा यो ढोसाको दाम हजुरको सस्तो पर्छ। एउटा ढोसा खानुभयो भने हजुरलाई एक टाइमलाई एकदम पेट पनि भर्छ, हेल्थको लागि एकदम राम्रो छ है। त्यसको साथसाथ हामीले चाहिँ ढोसाको साथसाथ हजुरको साम्बर जान्छ, पिनटको चटनी जान्छ, त्यसपछि हजुर कोकोनटको चटनी जान्छ। त्यसको साथसाथ हामीले के गरेको भने हजुरको सकेसम्म प्लास्टिकलाई चाहिँ बन्द गरेर हाम्रो जस्तै पुरानो जमानामा टोपरी, दुना टोपरीहरू हामीले धेरै युज गर्ने गर्थ्यौँ। पाहाडतिर केही गर्दाखेरि पूजा हजुरको घरमा खानालाई केही पार्टी भोज केही भयो भने हामीले चाहिँ टोपरी, तर हामीले चाहिँ यो रेस्टुरेन्टलाई पनि हामीले चाहिँ ढोसालाई पनि त्यही हिसाबको फर्मेटमा हामीले ल्याइरहेको छौँ। जस्तै हजुरको टोपरी भयो, डुना भयो, त्यसमा दिँदाखेरि कस्तो हुन्छ नि एकदम हेल्दी पनि हुने, हजुरको खानामा पनि स्वाद अलग किसिमको आइदिने, त्यसले गर्दा हजुरको अनि चाहिँ देख्दा पनि लुक पनि राम्रो भइदिने, इन्भाइरोमेन्टलाई पनि राम्रो भइदियो। अब अहिलेको सिचुएसन र टाइमको हिसाबले चाहिँ एकदम इन्भाइरोमेन्टलाई पनि हामीले ख्याल गरेर चल्नुपर्ने हुन्छ है। अब सो एकचोटि ट्राई गर्नुहोस् ढोसा। अब हाम्रो विचारमा अब हाम्रो नेपाली कल्चरलाई अगाडि बढाउँ सबैले मिलेर। अब विभिन्न किसिमको बाहिरको ब्रान्डहरू आएर नेपालमा चाहिँ हजुरको मान्छेहरूको सोच छ, हामी त जानुपर्छ आज पिज्जा खान है, डोमिनोज जानु पऱ्यो, केएफसी जानु पऱ्यो भन्दा ल आउनुहोस् न त ढोसामा पनि आएर हेर्नुहोस्, नयाँ चिजलाई चाहिँ हजुरहरूले खानुहोस् र त्यसलाई पनि हजुरहरूले एकदम डिस्क्राइब गरेर भन्न सक्नु पऱ्यो कि मार्केटमा हो यो पनि चिज चाहिँ यहाँ छ भन्ने तरिकाले है। मान्छेलाई धेरै जस्तो मान्छेलाई यो विषयमा नलेज नभएको हुनसक्छ, चाउमिन मोमो खाइरहेको भएर। तर ढोसा एकचोटि खानुहोस्, हाम्रो टाइप्स अफ 30 देखि 40वटा प्रकारको ढोसा बन्छ। हजुरको ढोसा रोलहरू भयो, पिज्जा बर्गर सबै पाउँछ। हजुरले ढोसै मन परेन भने अरू आइटमहरू पनि पाउनुहुन्छ। बेसिकल्ली हाम्रो चाहिँ यो चाहिँ साउथ इन्डियन डिसहरूलाई चाहिँ मध्यनजर राखेर नेपालीमा चाहिँ कन्भर्ट गरेर यसलाई हामीले गर्नु खोजेको हो है। अब साउथको साथसाथ नेपाली आइटमलाई पनि हामीले यसलाई फोकस गरिरहेको छ है। कफी त यो टर्किस कफी जुन चाहिँ हामीले यहाँ हजुरको आगोले हिट बाँधेर बालुवामा जुन चाहिँ हामीले हजुरको पितलको भाँडामा जुन चाहिँ हामीले पकाउने गरेको छ, यो चाहिँ हजुरको नेपालको लागि एकदम नयाँ चिज हो है, नयाँ डिस हो। अब यसले चाहिँ के गर्छ भने हामी कफी त हजुरको विभिन्न किसिमको कफी खाइरहेको छ। अब सुरुमा हाम्रो थर्ड वेभ जुन कफी थियो त्यही कफीलाई चाहिँ हामी सुरु गरिरहेको छौँ। जस्तै अहिले हामीले एक्सप्रेसो, अमेरिकानो, लाटे है धेरै आइटमहरू हजुरको एक्सप्रेस कफी मेसिनबाट उत्पादन भइरहेको छ, जुन चाहिँ हजुरको 3.5 लाख 4 लाखको कफी मेसिनमा सुरु गरेर हजुरको त्यसमा बिन्सहरू हालेर हामीले बनाउने गर्छौँ, फिल्टर कफी भन्छ। बिन्स हजुरको थर्ड वेभ पनि मार्केटमा आइरहेको छ। तर हामीले चाहिँ हाम्रो पुरानो जुन चाहिँ कल्चरले कफी खाइन्थ्यो त्यो कफी चाहिँ अहिले मार्केटमा पाउनै मुस्किल छ। हजुरले घरमा जब हजुरको घरमा बिन्सको कफी खानु पऱ्यो भने हजुरले त्यो हिसाबको कफी खानु भएको छैन जहाँसम्म यो कफी चाहिँ जस्तो छ त्यो कफी चाहिँ हजुर कहिले पनि खानु भएको छैन जस्तो लाग्छ है। यसले चाहिँ अलग तरिकाको स्वाद दिने है। टर्किस कफीमा हजुरको हामीले हाल्ने चाहिँ बिन्स कफी हाल्छौँ, जुन चाहिँ हाम्रो अरेबिक कफी भन्छ। यसले चाहिँ हामीलाई शरीरलाई एक्टिभनेस पनि बनाउँछ। यो कफी खाँदाखेरि एकदम अर्ग्यानिक, प्योर अर्ग्यानिक कफी हो। यसमा मिल्क र हजुरको तावा हजुरको बालुवामा यसलाई चाहिँ सेकाएर हिट दिएर हजुरको पितलको भाँडामा बन्दा स्वादै यसको बेलेगै आउँदैछ सर। र यसलाई चाहिँ अहिले चाहिँ धेरै जस्तो ग्राहकहरूको उसमा पनि उहाँहरूले चाहिँ दिनुहोस् फिडब्याक चाहिँ राम्रै छ भनेर दिनुभएको छ है।
यो टेस्टले गर्दा अब त्यो चाहिँ अलिकति बिटर हुन्छ। हजुरले नेस्क्याफे खाइराख्नु भएको छ होला। नेस्क्याफे भन्दा यो चाहिँ एकदम 100% हजुरको अर्ग्यानिक हो। नेस्क्याफेमा हाम्रो केमिकल मिक्सहरू भएको हुन्छ, सो त्यो चाहिँ हजुरको इन्सेन्ट भइहाल्छ, घुल्ने हुन्छ। यो चाहिँ हल्का पुरै त घुल्दैन, हजुरको म्याक्सिमम घुल्छ र 10% तल यसको फ्रिजमा रहने गर्छ, किनकि त्यो अर्ग्यानिक हो नि। अर्ग्यानिक चिजमा अभियसली त्यो चाहिँ रहने गर्छ है। आउनुहोस् हजुरले पनि हेर्नुहोस् खाएर। टर्किस कफी हजुरको अहिले बुटोलमा सुरुवात भएकै हामीबाट टर्किस कफी एन्ड ढोसा हजुरको यो बुटोल चौडा राजमार्गमा आउनुहोस् र यसलाई चाहिँ विशेष गरेर आफ्नो चाहिँ खाएर फिडब्याक पनि राम्रो दिनुहोस्। डोसा र कफीमा चाहिँ यहाँ चाहिँ नेपालमै यो चाहिँ काम गर्नुपर्छ भनेर किन लाग्नुभयो? त्यो लाग्नुको अर्थ चाहिँ होला एउटा युवा मान्छे अनि बिजनेस चाहिँ नयाँ मोटिभेसनमा लाग्नु भएको छ र आम अब मान्छेलाई पनि यो हिसाबले चाहिँ बिजनेसमा चाहिँ नयाँ तरिकाले नयाँ नेपाली कल्चरलाई चाहिँ डेभलप गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो लाग्नुको कारण चाहिँ के हो? सर एक्चुअली मैले चाहिँ अब पहिले मेरो यो कफी मेकिङ ट्रेनिङ लुम्बिनी बारिस्टा कफी मेकिङ स्कुल भनेर मैले अलरेडी चलाइरहेको छु है। त्यसमा मलाई चाहिँ के लाग्यो भने यो कफीको क्षेत्रमा हामीलाई लाग्थ्यो कि एल्कोहलको मात्र क्षेत्रमा चाहिँ धेरै स्कोपहरू छ है। अब इन डिमान्डेड अहिलेको जमानामा एक्सप्रेसो भनेर जुन चाहिँ कफीको डिमान्डहरूको धेरै चाहिँ हजुरको मार्केटमा बढिसकेको छ। सो अब चाहिँ नयाँ तरिकाले हजुरको कफी त हजुरको जहाँ अहिले जानुहुन्छ हरेक रेस्टुरेन्टमा क्या हजुरको अमेरिकामा एक्सप्रेसो बाइकहरू हजुरले पाउनुहुन्न। तर त्यसैको मध्यनजर राखेर कफीको मार्केटलाई नन एल्कोहोलिक है हजुरको नन एल्कोहोलिक मार्केटलाई चाहिँ अगाडि बढाउँ भने नयाँ तरिकाको हजुरको टर्किस कफी प्लस हजुरको हाम्रो अमेरिकन एक्सप्रेसो त पाउँछ, तर पनि स्पेसलिटी हाम्रो टर्किस कफी जुन चाहिँ मड कफी पनि भन्छ है बालुवा पकाउने। र हजुरको ढोसा चाहिँ मार्केटमा मेरो जुन चाहिँ साथी हुनुहुन्छ उहाँ चाहिँ हजुरको स्पेसलिटी साउथ इन्डियन फुडहरू हुनुहुन्छ। हामीले चाहिँ के गरियो भने बाहिर युवाहरूलाई बाहिरभन्दा पनि यही कम लगानीमा यही राम्रो नेपालमा गर्न सकिन्छ। एउटा इक्जाम्पल पनि हो। अब कस्तो छ भने सर नयाँ तरिकाको स्रोत लिएर नयाँ तरिकाको आइटमहरू लिएर नयाँ चिजहरू हामीले केही गरिन्छ भने मार्केट अभियसली मार्केटले आफै त्यसलाई खोजेको हुन्छ। हामीले जस्तो नेपाली फुडहरूलाई पनि डेभलप गर्न पाइयो सर। अब जस्तै बिन्स हाम्रो अर्ग्यानिक बिन्स हो है, हाम्रै नेपालकै गुल्मेकै बिन्स हो। अब यो बिन्सलाई पनि अब हजुरको अब खाना खाएर मान्छेले बुझ्न पर्यो कि हाम्रो देशको पनि चिजहरू धेरै इम्पोर्टेन्ट छ, बाहिरको लागि डिमान्ड राम्रो छ। हजुरको यो खाने आइटमहरू म्याक्सिमम हजुरको इन्डियनको ग्राहकहरूलाई मनपर्ने ढोसा धेरै मनपर्छ। टर्किस कफी अहिले विदेशमा बसेर आउनुभएको धेरै ग्राहकहरूले चाहिँ कफीप्रति धेरै आकर्षित हुनुहुन्छ। जस्तै हाम्रो पहिला हामीले खाने गर्थ्यौँ जुन आधारमा पुर्खौली आधारभन्दा हजुरको 80-90 इयर्स अगाडि जस्तो कफी हाम्रो तरिकाले खाइन्थ्यो घरमा सेम लाइक द्याट त्यसरी हामीले चाहिँ यहाँ खाइन्छ सर। किन आउनुभयो यहाँ चाहिँ? कहाँबाट आउनुभयो? कसरी थाहा पाएर आउनुभयो? हामी दिपनगरदेखि आएको, यिनीहरू चाहिँ यही देवीनगरदेखि हामी चाहिँ टिकटकमा देखेर आएको। यहाँ चाहिँ सबैजना आउनु होला मिठो खानेकुराहरू सबै। जस्तो डोसा र चाहिँ टर्किस कफी चाहिँ यहाँलाई कस्तो लाग्यो? यहाँको जुन मिठो